सो हेलो नमस्ते एन्ड वेलकम ब्याक डियर सब्सक्राइबर। जस्तै कि तपाईहरुले अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र आज हामी सिक्नेछौं त्यस्तो खाले भिडियो एडिटिङ कसरी गर्ने। त्यसको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला र कतै पनि स्किप नगर्दिनु होला र यस्तै खाले ट्रेन्डिङ भिडियोहरुको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसनमा ट्याप गर्न नबिर्सिनु होला। सो हे गाइज, लेट्स स्टार्ट द भिडियो। चलिए शुरू करते हैं। साथीहरु, त्यसको लागि Alightmotion एपलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाई प्लसको बटन यसमा ट्याप गर्नु होला र यहाँबाट 9:16 को रेशियोलाई सिलेक्ट गरेर क्रिएट प्रोजेक्टमा हामी ट्याप गर्दिन्छौं र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाई प्लसको बटन यसमा ट्याप गर्नु होला र मिडियामा जानु होला र यति गरिसकेपछि यहाँबाट आफ्नो भिडियोलाई सिलेक्ट गर्नु होला। जस्तै म यसलाई सिलेक्ट गरे र यति गरिसकेपछि अब चाहिँ आफ्नो भिडियोमा ट्याप गर्नु होला र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाई इफेक्ट भनेर त्यसमा ट्याप गर्नु होला र एड इफेक्टमा जानु होला र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सर्च बक्स यसमा ट्याप गर्नु होला र यहाँ चाहिँ हामी लेख्छौं HSB भनेर। यति लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाई च्यानल रिम्याप HSB भनेर यसमा ट्याप गर्नु होला र स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नु होला र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाई फर्स्ट रो र यहाँ फर्स्ट रोबाट हामी एलाई सिलेक्ट गर्छौं र यति गरिसकेपछि अब चाहिँ हामी फेरि च्यानल रिम्याप HSB मा ट्याप गर्दिन्छौं र फेरि पनि एड इफेक्टमा जानु होला, सर्च बक्समा जानु होला र यहाँ चाहिँ हामी लेख्छौं सेचुरेसन SA लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाई सेचुरेसन भाइब्रेन्स भनेर यसमा ट्याप गर्नु होला र स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नु होला र यति गरिसकेपछि सेचुरेसन भाइब्रेन्समा हामी ट्याप गर्छौं र यसको सेचुरेसनलाई हामी गर्छौं -33%। यहाँ हेर्न सक्नुहुन्छ म -33% गर्दै छु भनेर र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाई भाइब्रेन्स भनेर यसमा ट्याप गर्नु होला र यसको भाइब्रेन्सलाई हामी गर्छौं 1.15। यहाँ हेर्न सक्नुहुन्छ यति गरिसकेपछि अब चाहिँ हामी फेरि खाली ठाउँमा ट्याप गर्दिन्छौं र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाई प्लसको बटन यसमा ट्याप गर्नु होला र यहाँबाट हामी रेक्टेंगल शेपलाई सिलेक्ट गर्छौं र यति गरिसकेपछि थ्रीडमा जानु होला र फिल कम्पोजिसन एरिया गर्दिनु होला र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ कलर एन्ड फिल भनेर यसमा ट्याप गर्नु होला र यहाँबाट हामी ग्रीन कलरलाई सिलेक्ट गर्छौं र यति गरिसकेपछि अब चाहिँ हामी फेरि जान्छौं ब्याक र ब्याक आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ब्लेन्डिङ एन्ड ओपासिटी भनेर यसमा ट्याप गर्नु होला र अलिकति ड्र्याग गरेर तल जानु होला र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ डिफरेन्स भनेर यसमा ट्याप गर्नु होला र यहाँबाट हामी सब्ट्र्याक्ट गर्दिन्छौं र यति गरिसकेपछि अब चाहिँ हामी फेरि जान्छौं ब्याक र ब्याक आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इफेक्ट भनेर त्यसमा ट्याप गर्नु होला र एड इफेक्टमा जानु होला र यति गरिसकेपछि सर्च बक्समा जानु होला र यहाँ चाहिँ हामी लेख्छौं कपी। यति लेखिसकेपछि हेर्न सक्नुहुन्छ तपाई कपी ब्याकग्राउन्ड यसमा ट्याप गर्नु होला र स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नु होला र अब चाहिँ हामी फेरि कपी ब्याकग्राउन्डमा ट्याप गर्छौं, एड इफेक्टमा जानु होला, सर्च बक्समा जानु होला र यहाँ चाहिँ हामी लेख्छौं गसियन ब्लर भनेर GL लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ गसियन ब्लर यसमा ट्याप गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नु होला र यति गरिसकेपछि गसियन ब्लरमा हामी ट्याप गर्छौं र यसको स्ट्रेन्थलाई हामी गर्छौं 0.245। यहाँ हेर्न सक्नुहुन्छ यति गरिसकेपछि अब चाहिँ फेरि गसियन ब्लरमा ट्याप गर्नु होला, एड इफेक्टमा जानु होला, सर्च बक्समा जानु होला र यहाँ चाहिँ हामी लेख्छौं एक्सपोजर गामा EX लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एक्सपोजर गामा यसमा ट्याप गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नु होला र एक्सपोजर गामा हामी फेरि पनि ट्याप गर्छौं र यसको एक्सपोजरलाई चाहिँ हामी -0.53 गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ -0.53 गरिसकेपछि गामामा हामी ट्याप गर्छौं र यसको गामाले हामी गर्छौं 0.630। यहाँ हेर्न सक्नुहुन्छ 0.630 म गर्दिछु भनेर। यति गरिसकेपछि अब चाहिँ हामी फेरि पनि खाली ठाउँमा ट्याप गर्दिन्छौं र यति गरिसकेपछि फेरि प्लसको बटनमा ट्याप गर्नु होला, रेक्टेंगल शेपलाई सिलेक्ट गर्नु होला र यति गरिसकेपछि थ्रीडमा जानु होला र फिल कम्पोजिसन एरिया गरिदिनु होला र यति गरिसकेपछि कलर एन्ड फिलमा जानु होला, यहाँबाट हामी व्हाइट कलरलाई सिलेक्ट गर्छौं र यति गरिसकेपछि अब हामी जान्छौं ब्याक र ब्याक आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ब्लेन्डिङ एन्ड ओपासिटी भनेर यसमा ट्याप गर्नु होला र अलिकति ड्र्याग गर्नु होला र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रास्ट भनेर यसमा ट्याप गर्नु होला र यहाँबाट हामी ओभरले गरिदिन्छौं र यति गरिसकेपछि अब चाहिँ हामी खाली ठाउँमा ट्याप गरिदिन्छौं। सो फाइनली गाइज हेर्न सक्नुहुन्छ हाम्रो भिडियो यस्तो बनिसकेको छ भनेर र अब चाहिँ हामी रेक्टेंगल 1 मा ट्याप गर्छौं, भिडियोको लास्टसम्म आउनु होला र यहाँ प्रेस गरेर यसको साइज हामी गरिदिन्छौं लार्ज र अब चाहिँ हामी खाली ठाउँमा ट्याप गरिदिन्छौं। सेम तरिकाले रेक्टेंगल 2 मा ट्याप गर्नु होला, ड्र्याग गरेर भिडियोको लास्टसम्म आउनु होला र यहाँ प्रेस गरेर यसको साइज पनि हामी गरिदिन्छौं लार्ज र यति गरिसकेपछि खाली ठाउँमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि अब चाहिँ हामी यहाँ ट्याप गर्छौं, यहाँ हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर यहाँ ट्याप गरेर यसलाई गरिदिन्छौं एक्सपोर्ट। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो।